स्टुडेन्ट्स आज पनि हामी प्लेन सर्फेसको है मेन्सुरेसन भित्र रहेको च्याप्टर प्लेन सर्फेसमा र बाँकी रहेको क्वेसनहरु म तपाईहरुलाई सोल्भ गराउन गइरहेको छु। यसमा योभन्दा अघिल्लो क्लासमा हामीले एउटा मात्र क्वेसन गर्न भ्यायौं है। त्यो च्याप्टर भित्र भएको केही थप क्वेसनहरु आज म तपाईहरुलाई यहाँ यो क्लासमा सोल्भ गराउने छु र त्यसभन्दा बाहेकको कुनै क्वेसन तपाईलाई आएन भने कमेन्ट बक्समा छोडिदिनु होला र म सोल्भ गरेर नेक्स्ट क्लासमा राख्दिनु होला। अब यसमा हामीले find the area of adjoining parallelogram it gives us a parallelogram ABCD and two sides of parallelogram are 14 cm and 16 cm and one of its diagonal is 18 cm and यति कुराहरु दिएको छ। यो डायगोनल भएपछि डायगोनल जोइन गरेपछि हामीले यो ट्रायंगलहरु बन्यो यहाँ है। यो ट्रायंगलमा यो 14 16 र 18 cm यसको लेन्थ छ र हामीले यो प्यारालोग्रामको यी दिएको कुराहरुबाट चाहिँ यो प्यारालोग्रामको हामीले एरिया फाइन्ड आउट गर्नुपर्ने हो। यसमा हामीले एरिया प्यारालोग्राम दुईटा मेथड युज गर्न सक्छौं है। एउटा त हामीले यो डायगोनल कामै छैन हामीलाई अर्को मेथड एउटा हामीले यस्तो पढाएको थियो एरिया प्यारालोग्राम इक्वल्स टु 1/2 बेस इन्टु हाइट भनेको थियो। हामीले हाइट फाइन्ड आउट गर्ने परपेन्डिकुलर डिस्टेन्स एउटा हामीले हाइट फाइन्ड आउट गर्ने यो पनि फर्मुला युज गर्न सक्थ्यौं। अब यसमा हामीलाई अप्ठ्यारो के भयो भने यो 1/2 यो हामीले यो 1/2 के रे यो एरिया प्यारालोग्राम इक्वल्स टु बेस इन्टु हाइट एरिया प्यारालोग्राम इक्वल्स टु बेस इन्टु हाइट भन्ने फर्मुला युज गर्न। बेस त 16 cm गिवन छ तर हाइट हामीलाई गिवन भएन। हाइट फाइन्ड आउट गर्न हामीलाई गाह्रो हुन्छ यहाँ सकिन्न। त्यही भएर हामीले यो फर्मुला क्यान्सल युज गर्न पाउने भएनौं। अब यसको लागि हामीले यो च्याप्टरमा हामीले यो क्वेशनमा हामीले क्वेशनमा सोलुसनको लागि हामीले एरिया अफ ट्रायंगल फाइन्ड आउट गर्ने हो। एरिया अफ ट्रायंगल एन्ड एज वी नो diagonals of parallelogram bisect it, then after finding out the area of this triangle, to find out area of this whole parallelogram, we will multiply the area of the first triangle by 2. हामीले त्यसलाई डबल गर्दिनु। यसमा हामी के गर्छौं भने हामीलाई के थाहा छ भने एरिया प्यारालोग्राम भनेको के डायगोनलले के गर्छ यसलाई बाइसेक्ट गर्छ। त्यही भएर एरिया टोटल प्यारालोग्राम इक्वल्स टु 2 टाइम्स एरिया अफ वान अफ द ट्रायंगल हुन्छ है। अब यो 2 इन्टु यो ट्रायंगल ट्रायंगलको एरिया गर्ने भने टोटल प्यारालोग्रामको एरिया आउने भयो। अब हेरौँ सोलुसनमा हेरौँ त्यो सबै कुरा सोलुसनबाट क्लियर हुन्छ है। तपाईले बुझाउनु केही फरक परेको छ म है। अब यसमा हामीले यहाँ ABD के हो डायगोनल हो व्हिच डिवाइड्स इन्टु टु इक्वल पार्ट्स है। हियर हामीले यसरी लेख्यौं हियर BD इज के त डायगोनल हो है। BD इज द डायगोनल of parallelogram ABCD है। BD is the diagonal of parallelogram ABCD। अब के हुन्छ त which divides it in equal to parts। टु इक्वल पार्टमा डिवाइड गर्ने भयो है। हामीलाई थाहा छ कि डायगोनलले प्यारालोग्रामलाई टु इक्वल पार्टमा डिवाइड गर्छ। अब टु इक्वल पार्टमा डिवाइड गर्छ भने हामीले यो ट्रायंगलको एरिया फाइन्ड आउट गर्न सक्छौं भने यो पनि त्यतिकै होला जति यो ट्रायंगलको एरिया होला त्यतिकै यसको पनि एरिया होला र टोटल प्यारालोग्रामको एरिया फाइन्ड आउट हामी 2 गरौँला है। अब हेर्ने सो अब के होला द एरिया अफ parallelogram ABCD equals to के होला 2 into area of triangle ABD। अब यहाँ के भने भयो area of parallelogram ABCD equals to 2 times area of triangle ABD हुने भयो। अब यसमा हामी के गर्नु पर्यो भने एरिया अफ ट्रायंगल ABD फाइन्ड आउट गर्नु पर्यो है। एरिया अफ ट्रायंगल ABD मा हैन त 4 ट्रायंगल ABD को लागि है। अब यहाँ के छ AD इक्वल्स टु कति छ हैन त AD इक्वल्स टु कति 14 सेन्टिमिटर AB इक्वल्स टु 16 सेन्टिमिटर एन्ड BD इक्वल्स टु कति छ 18 सेन्टिमिटर। यो तीनटा कुरा हामीले सबै कुरा गिवन छ। 4 ट्रायंगल ABD AD equals to 14 cm, BD equals to 18 cm and AB equals to 16 cm। अब हामीले तीनटै साइडहरु थाहा छ भने हामी सेमी पेरिमिटर फाइन्ड आउट गर्न सक्छौं। ओके सेमी पेरिमिटर फाइन्ड आउट गर्न सक्छौं। अब के होला त्यसो भए सेमी पेरिमिटर
देन s इक्वल्स टु सेन्टिमिटर पर मिटर s को भ्यालु फाइन्ड आउट गरौँ s को भ्यालु कति भयो त 14 plus 16 plus 18 divided by 2 सबै एड गरेर डिवाइडेड 2 गर्ने यसबाट सेमी पेरिमिटर होला यो डिवाइडेड 2 गर्दा कति हुन्छ 24 सेन्टिमिटर कति भयो 24 सेन्टिमिटर यो सबै एड गरेर डिवाइडेड 2 गर्दा कति भयो यो सबै एड गरेर 48 भयो 48 डिवाइडेड 2 गर्दा 24 सेन्टिमिटर भयो अब s इक्वल्स टु कति भयो 24 सेन्टिमिटर भएपछि अब यो s माइनस a भनेको 24 माइनस 14 होला है s माइनस a भनेको फर्स्ट लाइन माइनस गरौँ कति होला 24 माइनस 14 भनेको कति भयो 10 भयो है 24 माइनस 14 10 भ्यालु अनि कमा s माइनस b भनेको कति होला s भनेको 24 छ माइनस 16 गर्ने कति भयो 8 भयो 8 सेन्टिमिटर होला है अनि त्यसपछि s माइनस c s माइनस c इक्वल्स टु कति होला 24 माइनस 18 इक्वल्स टु कति भयो 6 सेन्टिमिटर हामीले तीनटा कुरा सब हामीले रिक्वायर्ड सबै कुरा हामीले फाइन्ड आउट गरिएको छ s माइनस a s माइनस b s माइनस c हामीले फाइन्ड आउट गरिसकेको पछाडी हामीले यसमा एरिया अफ ट्रायंगल नाउ एरिया अफ ट्रायंगल के द ट्रायंगल ABD इक्वल्स टु के होला स्क्वायर रूट अफ s माइनस a s माइनस b s माइनस c हैन त सबै भ्यालु राख्दा कति आउँछ s भनेको कति 24 इन्टु s माइनस a भनेको 10 इन्टु 8 इन्टु 6 अहिले क्याल्कुलेटरबाट क्याल्कुलेसन गर्ने है क्याल्कुलेटरमा क्याल्कुलेट गर्दाखेरि यसको भ्यालु आउँछ 107.33 सेन्टिमिटर स्क्वायर यो क्याल्कुलेटरबाट हामी क्याल्कुलेट गर्दा 107.33 पायौं यति सेन्टिमिटर स्क्वायर के भयो एरिया अफ ट्रायंगल ABD एरिया अफ ट्रायंगल ABD इक्वल्स टु 107.33 सेन्टिमिटर स्क्वायर हुँदा अब हामीले माथि नै लेखिसकेका छौं है एरिया अफ प्यारालोग्राम इक्वल्स टु 2 टाइम्स द एरिया अफ ट्रायंगल ABD सो एन्ड अस देयरफोर एरिया अफ प्यारालोग्राम है प्यारालोग्राम ABCD एरिया अफ प्यारालोग्राम ABCD इक्वल्स टु 2 इन्टु कति भयो 107.33 सेन्टिमिटर स्क्वायर यो गर्दा कति भयो 107 इन्टु 33 गर्दा 214.66 सेन्टिमिटर स्क्वायर के हो त आन्सर भयो कति त्यसो भए यो एरिया प्यारालोग्राम ABCD इक्वल्स टु टोटल कति भयो 214.66 सेन्टिमिटर स्क्वायर के भयो हाम्रो आन्सर भयो हामीले यसै इक्वेसनलाई सोल्भ गर्यौं अब यस्तै नेक्स्ट क्वेशन हेरौँ अब नेक्स्ट क्वेशन हेरौँ यसपछि नेक्स्ट क्वेशन छ फाइन्ड एरिया अफ एडजोइनिङ क्वाड्रेटर भनेको छ ए क्वाड्रेटर दिएको छ ABCD क्वाड्रेटर एन्ड BC इज वन अफ इट्स डायगोनल अब यसले हेर्नु त AC BC र AB को लेन्थ दिएको छ त्यस्तै यहाँ BCD इज एन आइसोसेलेस ट्रायंगल यो BCD एउटा आइसोसेलेस ट्रायंगल हो जसमा BD इक्वल्स टु 9 सेन्टिमिटर एन्ड DC इक्वल्स 9 सेन्टिमिटर छ र यो दुईटा ट्रायंगल पहिला हामी माथिको ट्रायंगलको एरिया त सेकेन्ड फर्स्ट टाइम दुई ट्रायंगलको एरिया फाइन्ड आउट गरेर हामी एड गर्दिने हो भने टोटल क्वाड्रेटरको एरिया हो यसमा हामीले अब सुरुमा फर्स्ट ट्रायंगलको यो ट्रायंगल ABC को एरिया फाइन्ड आउट गर्छौं त्यसपछि ट्रायंगल BCD को एरिया फाइन्ड आउट गरौँला यसमा हामीले स्केलर ट्रायंगलको एरिया फाइन्ड आउट गर्ने फर्मुला युज गर्छौं SS माइनस S माइनस B S माइनस C भन्ने होला यसमा चाहिँ आइसोसेलेस ट्रायंगलको फर्मुला युज गरौँला र त्यसपछि दुवै एड गरिदिउँला सोलुसन solution हामीले here area of quadrator है area of quadrator ABCD equals to area of triangle ABC plus area of triangle BCD universe. Area of quadrator ABCD equals to area of triangle ABC plus area of triangle BCD universe. अब यति भइसकेपछि अब हामीले हेरौं 4 triangle ABC दुईटै ट्रायंगल को एरिया फाइन्ड गरौँ 4 triangle ABC मा 4 triangle ABC AD equals to 8.9 cm, AC equals to 8 cm and BC equals to 12 cm. तीनटा कुरा दिएको छ
यसबाट हामीले सिधै सेमी पेरिमिटर फाइन्ड आउट गरौँ। हामीले यस्तो धेरै क्वेसन गरिसक्यो हुनाले है अब हामीलाई सिधै आइडिया आउँछ होला। सुरुमा यो तीनटा साइड दिएको छ भने सेमी पेरिमिटर फाइन्ड आउट गर्ने। सेमी पेरिमिटर S इक्वल्स टु सेमी पेरिमिटर S इक्वल्स टु A प्लस B प्लस C बाइ 2 हुन्छ। यहाँ A भनेको 8.9 प्लस 8 प्लस 12 अपॉन 2 गर्ने। यो सब गरेर गर्दा 28 पॉइंट कति भयो 12 प्लस 8 20 28.9 डिवाइड बाइ 2 8.9 डिवाइड बाइ 2 गर्दा 14.45 हुने भयो। यो गर्दा हामी कति आयो यसमा 14.45 सेन्टिमिटर 45 सेन्टिमिटर हाम्रो के आयो सेमी पेरिमिटर एस अफ ट्रायंगल एबीसी। नाउ S minus A S minus B S minus C हामी क्याल्कुलेसनमै पछि नै गर्छौं है गरौँला। यहाँ अब हेर्नुस् त एरिया अफ ट्रायंगल एबीसी इक्वल्स टु फर्मुला हामीले थाहा छ S minus A S minus B and S minus C हामीले फर्मुला युज गर्ने हो। जसमा S भने कति आछ हामी 14.45 S equals to 14.45 S minus A equals to 14.45 minus A equals to कति छ 8.9 into S minus B भने कति 14.45 into 8 and S minus C भनेको 14.45 into 12 यो minus 12 minus 12 minus यो भइसक्यो पछाडी अब हामीले यो फर्मुलामा भ्यालु राख्यौं। यहाँ यसमा हामीले के पनि गरे हैन ए हामीले योलाई सुरुलाई एउटालाई ए एउटा अर्कोलाई बी अर्कोलाई सी भन्यो एबीसी अब यो सपोज गर्दै जले चाहिँ भन्दा केही पनि फरक परेन। ए भनेको 14.45 S minus A S minus B S minus C हामीले फाइन्ड आउट गरेर यसमा भ्यालु राख्यौं। यो यसमा ए को ठाउँमा ए को भ्यालु बी को ठाउँमा बी को भ्यालु सी को ठाउँमा सी को भ्यालु राख्ने हो। अब यसपछि योलाई हामीले क्याल्कुलेटरले क्याल्कुलेसन गर्छौं भने हामीले टोटल क्याल्कुलेसन गर्ने हो भने कति आउने भयो यो पहिला हेरौं त 14.45 यो छ यहाँ कुनै पनि सिम्बल नभए इन्टु है 14.45 माइनस 8.9 गर्दा 5.55 होला है 5.55 इन्टु 14.45 माइनस 8 गर्दा कति हुने भयो 6.45 होला र 14.45 माइनस 12 गर्दा कति हुन्छ हाम्रो 2.45 अब यसलाई टोटल क्याल्कुलेसन गर्ने हो भने क्याल्कुलेटर हामीले त क्याल्कुलेटर हुन्छ क्याल्कुलेटरमा स्क्वायर गर्ने ब्र्याकेट युज गर्ने सबैले इन्टु भित्र राख्ने र इक्वल्स टु गर्ने हो भने लास्टमा ब्र्याकेट क्लोज गर्ने इक्वल्स टु गर्ने हो भने यो आउँछ हाम्रो 35.60 सेन्टिमिटर स्क्वायर। एरिया अफ ट्रायंगल एबीसी यो माथिको ट्रायंगलको एरिया हाम्रो 35.50 सेन्टिमिटर स्क्वायर आउनु है। अब त्यसपछि हामी नेक्स्ट ट्रायंगल बीसीडी को एरिया फाइन्ड आउट गर्छौं है। एरिया अफ ट्रायंगल बीसीडी मा हामीले यहाँ हामीले यो आइसोसेलेस ट्रायंगल हो आइसोसेलेस ट्रायंगल को एरिया फाइन्ड आउट गर्न एरिया अफ ट्रायंगल बीसीडी आइसोसेलेस ट्रायंगल सो वी हैव टू यूज एरिया हामीले आइसोसेलेस ट्रायंगल बाट हामी फर्मुला युज गर्नु पर्यो र आइसोसेलेस ट्रायंगल बाट फर्मुला युज गर्दाखेरि अब यसमा हेरौं एरिया अफ ट्रायंगल बीसीडी हामीले भर्खरै पढाएको थियौं के हुन्छ फर्मुला एरिया अफ ट्रायंगल आइसोसेलेस ट्रायंगल b अपॉन 4 स्क्वायर रूट 4a स्क्वायर माइनस b स्क्वायर हामीले भन्नु यो भने हामी फर्मुला पढाएको थियौं है। हामीले तपाईहरुले फर्मुला सिकाएको थिए वेयर b इज यो b भनेको चाहिँ इक्वेट नहुने साइड हो यो b भनेको यहाँ 12 होला a भनेको 9 छ यसमा है 9 छ हामी यो फर्मुला युज गर्छौं है। यो फर्मुला युज गर्छौं यसमा हेरौं एरिया अफ ट्रायंगल बीसीडी मैले सिधै इक्वल्स टु लेखिदिए है। यहाँ 4 ट्रायंगल यो बीसीडी नलेखेर सिधै यहाँ एरिया अफ ट्रायंगल बीसीडी इक्वल्स टु लेख्छु तपाईहरुले बुझिसक्नु भयो है। b भनेको इक्वल नहुने साइड र a भनेको चाहिँ इक्वल हुने साइड होला इक्वल्स टु अब यहाँ हेर्नु त b भनेको कति छ यहाँ 12 छ 12 अपॉन 4 स्क्वायर रूट 4 a भनेको यहाँ 9 छ 4 इन्टु 9 स्क्वायर है 4 इन्टु 9 स्क्वायर यहाँ इन्टु राख्दा नि भयो ब्र्याकेट राख्दा हुन्छ 4 इन्टु 9 स्क्वायर 9 अनि माइनस b भनेको कति छ यहाँ 12 छ 12 स्क्वायर भयो। यसलाई क्याल्कुलेसन गर्ने हो भने 12 अपॉन 4 भनेको चाहिँ 3 भयो स्क्वायर भित्र कति होला 9 स्क्वायर भनेको 81 इन्टु 4 है 4 इन्टु 81 अनि माइनस 12 स्क्वायर भनेको 144। यसलाई क्याल्कुलेसन गर्ने हो भने हाम्रो टोटल कति हुन आउँछ
एउटा क्यालकुलेटरमा तपाईहरुसँग क्यालकुलेटर छ होला क्यालकुलेटरमा युज गर्ने क्यालकुलेटर युज गर्दाखेरि यसको टोटल एरिया हुन आउँछ 14 यो कति कति के यो टोटल क्यालकुलेसन गर्ने हो भने हाम्रो यो हुन आउँछ 40.25 यो आउँछ हाम्रो 40.25 सेन्टिमिटर स्क्वायर हामीले यसमा क्यालकुलेटरमा युज गर्छौं क्यालकुलेटर युज गर्ने होला क्यालकुलेटर युज गर्दाखेरि क्यालकुलेटर युज गर्ने है एरिया अफ ट्रायंगल BCD हामीले यो आइसोसेलेस ट्रायंगल भएकोले आइसोसेलेस ट्रायंगलको फर्मुला युज गर्यौं है आइसोसेलेस ट्रायंगलको फर्मुला युज गर्दाखेरि यो ट्रायंगल यो एरिया टोटल हुन आयो 40.25 सेन्टिमिटर स्क्वायर अब लास्टमा एट फाइनल स्टेप वी नीड टु एड these two value of area of these two triangles area of triangle ABC and area of triangle BCD which gives us the total area of quadrilateral ABCD हामी सुरुमै लेखिसकेका छौं है area of quadrilateral ABCD equals to area of triangle ABC plus area of triangle BCD लास्टमा मैले यता यो लास्टमा यति गर्छु इजन मैले यता लेखिदिन्छु है इरेज गर्नु परेन मैले यता लेखिदिए है लास्टमा त यसरी भन्नु पर्यो therefore area of quadrilateral ABCD equals to दुईटाले एड गर्ने हामीले सुरुमै लेखिसकेका छौं है एरिया अफ ट्रायंगल ABCD कति आछ 35.60 प्लस एरिया अफ ट्रायंगल BCD इक्वल्स टु 14.25 ओके 40.25 इक्वल्स टु कति भयो इक्वल्स टु यो एड गर्ने त क्यालकुलेटर यो एड गर्ने 0 + 5 भनेको 5 होला 6 + 2 भनेको 8 कति भयो 5 3 + 4 7 75.85 सेन्टिमिटर स्क्वायर के भयो यसमा हाम्रो आन्सर भयो दैट्स द एरिया अफ क्वाड्रेंट ABCD यसरी हामीले एरिया ABCD फाइन्ड गर्यौं है यसमा यो आइसोसेलेस ट्रायंगल दिएको थियो हामीले आइसोसेलेस ट्रायंगलको फर्मुला युज गर्यौं B/4 स्क्वायर 4 स्क्वायर माइनस B स्क्वायर भन्ने फर्मुला युज गर्यौं माथि चाहिँ हामीले चाहिँ स्केलर ट्रायंगल भएकोले स्केलर ट्रायंगलको एरिया युज गर्यौं है यसरी हाम्रो के आउने भयो टोटल एरिया अफ क्वाड्रेटर आयो क्वाड्रेटर ABCD अब हामी हेरौं नेक्स्ट क्वेशन